एमएस रेडियो एफएम 91.1 को यो नेपाली भाषाको प्रस्तुतिमा हुनुहुन्छ तपाईँहरू। धन्यवाद। म नेपालभरि नै हेर्छु, चिन्छु, जान्दछु। कति सम्मेलन काठमाडौँमा भए नेभर आएर नेभर इन्भाइटेड प्रोग्राम, त्यसलाई मैले कुन रूपमा हेरेको थिएँ भने त्यहाँबाट यस्तो सम्मेलन रहेछ जसले सुरेन्द्र केसीलाई बाहेक गर्नुपर्छ भन्ने कहिल्यै एउटा खाका बनाएको हुन्छ। तपाईँले नै भोट हालेर यी नेतालाई त्यहाँ पुर्याउनु भएको हुनाले त्यसको जिम्मा तपाईँसँग तपाईँले लिनुपर्छ कि पर्दैन, त्यो हो मेरो। मैले 37 वर्ष युनिभर्सिटीमा पढाएँ, तर त्यो युनिभर्सिटीले मलाई एउटा गोष्ठीमा एक दिन पनि सहभागी हुने मौका दिएन। म नेपालीको प्रवृत्ति कस्तो देख्छु बाहिर विदेशमा रहेका हामी जस्तो नेपाली? मलाई नेपाल माया लाग्छ, म नेपाल आउन चाहन्छु, छोराछोरीलाई इस्टाब्लिस गराउनु मात्रै यहाँ बसेको आएको। इभन रविन्द्र मिश्रको पनि यही कुरा भयो, देशको युनिभर्सिटीको प्रोफेसरको कार्ड सिंहदरबारभित्र प्रवेश निषेध हुन्छ भने एउटा थारूको छोरो कसरी बाँचेको होला त्यो हिसाब? अब पार्टीको सदस्य भएर मात्रै हुँदैन, फेरि त्यहाँभित्र गुट मिल्नु पऱ्यो। गुट मिलेर जस्तो ओलीको हुनु पऱ्यो, नेपालको हुनु पऱ्यो, सुशीलको हुनु पऱ्यो, शेरबहादुरको हुनु पऱ्यो, रामचन्द्र हुनु पऱ्यो, एउटा एउटा गुटको हुनु पऱ्यो। मैले Canberra's multicultural station, sharing the world.